विभिन्न विषयमा रहेर चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक सकिएको जानकारी प्राप्त भएको छ। यहाँहरूलाई त्यसैतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। आफ्नो विशेष कारणका कारणले आफ्नो पारिवारिक कारण कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफआफ्नो भनाइ राख्नुभयो र आफआफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफआफ्नो भनाइ राख्दाखेरि बैठकै लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई, र त्यसै गरी एमाले अध्यक्ष र साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनुभएको थियो, यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले दुई दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको दुई दिनको समय त्यो दुई दिनको समयलाई पनि ध्यान दिएर दुई दिनपछि हामी फेरि बस्ने आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र दुई दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले। चार घन्टामा छलफल जारी मात्रै रह्यो कि अरू पनि रणनीति जुन अनुसारले देशभरि तपाईँको जाने अभियान थियो, अरू पनि जुन जल्दो बल्दो परिस्थिति छ र अरू पार्टी देशमा नयाँ किसिमले नयाँ नेपाली जनतालाई के दिने अरू पनि कुरा भयो कि खालि सभापतिजीले बिहान पनि भन्नुभएको थियो म चक्रव्यूहमा छिटै निस्किन्छु, म अभिमन्यु होइन भन्नुभएको थियो, यो विषयमा त्यो अलि हतारको निर्णय थियो कि अभिव्यक्ति थियो कि के थियो त्यसो भए तपाईँले अहिले फरक निर्णय गर्नुभयो अर्थात् पार्टी सभापतिले बोल्नुभयो भने त पार्टीबाटै बोलेको ठहर छ स्टाटसको वा उहाँले भन्नुभएको कुराको अन्तर्य के हुन सक्ला? होइन त्यो जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छन्। यसलाई अहिले नै यसको अर्थ किनभने यसको ऐतिहासिक अर्थ पुगेको कुरालाई समयक्रमले खुल्दै जाने हो, हामीले धैर्यता गर्नुपर्छ। हामीले पार्टीलाई हो तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनु पर्छ भन्ने होइन भन्ने हाम्रो धारणा। जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा पार्टी हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ। त्यो पार्टीले निर्णय गर्छ। हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा दुई दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ त्यो दिनसम्म कुरौँ न त त्यसपछि एउटा निर्णय लिउँ छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो र त्यो अनुसार नै हाम्रो बाटो हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ। हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ, हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ। त्यही प्रकारले पार्टी आफ्नो कार्यक्रम के हो त्यो कुरामा पार्टी क्लियर छ तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन। यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त, हामी बिस हो उहाँहरू त अरू हुनुहुन्छ, त्यो कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले दुई दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हो त्यो कुरालाई हामीले सुनेका छौँ।
दुई दिन भित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमानदारी त देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ। यो त राम्रो कुरा भएन नि, किनकि गृह मन्त्रालय एउटा महत्त्वपूर्ण कुरा छैन नि, देश महत्त्वपूर्ण कुरा हो नि। तपाईँ देश बनाउनको लागि हिँडेको व्यक्ति, दुईटा क्वेसन भयो, दुईटा क्वेसन भयो तपाईँ, अहिले क्वेसन एकजनाले एकचोटि गराउन है। होइन, देश बनाउन हिँडेको व्यक्तिले एउटा सामान्य गृह मन्त्रालयको पदबाट पार्टीको सौदाबाजी गर्छ भने राम्रो कुरा, जनताको विश्वासमाथि धोका हुन्छ नि त। किनकि रवि लामी छानी जस्तो लाखौँ नेपाली नागरिकहरू विदेशमा छ, पिआर पाएर दुनियाँ जहान गरेर बसिरहेछ, त्यो सबैमाथि छानबिन हुने कुरा हो नि त। गृह मन्त्रालय माग्दै गर्दाखेरि, गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान, राजनीतिक इमानदारीता र राजनीतिको त्यसमा तौलका थुप्रै कुराहरू जोडिन्छन्, बहुआयामिक पक्ष हुन्छन्। र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि, किनभने 35-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको, किनभने पार्टीले जुन काम गरेको थियो त्यो 35-35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो, त्यो समयबाट हामीले गरेको काम खेर नजाओस्, त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दावी हो त्यो स्वाभाविक दावीलाई हामीले निरन्तरता दिएको, त्यही कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको हो।